हो जनकीरी दो आफ्नो मान्छे आफ्नै हुन्छ कस्तो चिनिदेको नाना निरा मन सँगाली आफै किनिदेको के भन्नु भरि रिसम बुझिन मैले त नान भनेको खाने रोटी मान भनेको पैसो ए बुझे त्यसपछि सेकेन्ड ह्यान्डमा आइफोन किनेको मैले पनि पर्छ होला तिमीलाई केही दिनु सारा पागल कहिल्यै पनि नबिर्सनु यी सम्झनाहरू तिम्रो माया भए पुग्छ के दिन छेउराहरू एउटा स्वेटर बुन्देकी छु कस्तो हुन्छ कुन्नी तिमीले स्वेटर भन्दा भन्दै बल्लाङमा घाम भयो अझै छुट्टी एक हप्ता छ कतै घुम्न जाऊँ जान मन त थियो नयाँ लुगा छैन हे तिमी आफै लगेछ खोला मैले सानो छुन्न साँच्चै 20,000 को लेङ्गा ल्याछु त्यही लगाउने पहिल्यै पाउमा चोट लागेको छ बन्जिन्छ कि फेरि हे केही हुँदैन पिर नगर छेउमै हुन्छु मका टोकियोमा किनिदिएको जुत्ता पनि छ देश विदेशबाट जुनकिरी दोहोरी घर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म शिक्षा र साइली अर्थात् जुनकिरी नानीको तर्फबाट हार्दिक नमस्कार दर्शकवृन्द जहाँ छिनको छिनमै शब्द रचिन्छ त्यो पनि छन्द मिलाएर जहाँ छिनको छिनमै कथा रचिन्छ त्यो पनि प्रसङ्ग मिलाएर जहाँ छिनको छिनमै बन्दछ एउटा विशाल साहित्य अनि ठाउँको ठाउँमै प्रस्तुत गरिन्छ यस्तो कला विश्वमा कुनै देशमा पनि छैन होला जुन हाम्रो लोकदोहोरीमा छ होइन र दर्शकबिन आज पनि हाम्रो यस जुनकिरीको आँगनमा उत्कृष्ट कलाकारहरू उपस्थित भइसक्नु भएको छ लोकप्रिय लोक तथा दोहोरी गायक रेशम निर्दोष 2050 साल असार 29 गते गलकोट 5 बागलुङमा जन्मिनु भएको हो उहाँको बाबा आमाको नाम कविराज र हरिकला हो बागलुङ जिल्ला कला र संस्कृतिको लागि एक उर्वर भूमि हो बागलुङले धेरै दिग्गज प्रतिभाहरू जन्माएको छ रेशम निर्दोष जन्मेको त्यही बागलुङको माटोले उहाँलाई पनि गीत सङ्गीतमा आकर्षित गर्यो सानैदेखि अग्रजहरूका गीत सङ्गीत विभिन्न माध्यमद्वारा सुनेर उहाँ पनि गीत सङ्गीततर्फ प्रभावित हुनुभयो नेपाली समाजको अमूल्य निधि पुरानो लोपोन्मुख भाकाहरू यानी माया सालेजो सुरठी सुनी माया आदि जस्ता गीतहरू पनि उहाँले गाउन सक्नुहुन्छ विभिन्न प्रतियोगिता तथा रियालिटी सोहरू जस्तै इमेज लोक कलाकार आयामी लोक स्टार आदिमा भाग लिँदै आउनुभएको छ
कतिपयमा उहाँले विजय हासिल गरेर पुरस्कार पनि हासिल गर्नुभएको छ। उहाँको एल्बमहरू मुटु कसेर, नजिक सर्दिनौ, गलकोट रूपाकोट आदि हुन्। उहाँ लाइभ दोहोरीहरू, स्टेज सो तथा रेकर्डिङहरूमा व्यस्त हुनुहुन्छ। अत्यन्तै फरासिला, हँसिला र सुमधुर स्वरका धनी रेशम निर्दोषको भावी साङ्गीतिक यात्राको शुभकामना व्यक्त गर्दछौँ। लोकप्रिय लोक तथा दोहोरी गायिका सीता परियार बागलुङको एक होनहार प्रतिभा हुनुहुन्छ। रोजगारको सिलसिलामा उहाँको बाबा र मम्मी भारतमा रहेको बेला उहाँको जन्म भारतमा नै भएको थियो। उहाँको बाबा मम्मीको नाम दुर्गा बहादुर परियार र ललिता परियार हो। भारतमा जन्मिए पनि प्रारम्भिक शिक्षा दीक्षा र हुर्कानै बढ्ने काम नेपालको बागलुङ गलकोटमा नै भयो। भारतको प्रभावले उहाँले हिन्दी गीतहरू पनि अत्यन्तै मिठो गाउनुहुन्थ्यो भने एक दुई कक्षा पढ्दादेखि नै नेपाली लोक तथा दोहोरी गीतमा रस पस्दै गयो। अनि 12-13 वर्षको उमेरदेखि नै गीत गाएर स्कुलमा सबैलाई चकित पार्नुभयो। उहाँ बागलुङ बसेर गीत गाउँदै आफ्नो पढाइलाई पनि निरन्तरता दिनुभयो। यो क्षेत्रमा लाग्न र अगाडि बढ्नलाई प्रेरित गर्ने कलाकारहरूमा उहाँले रामु बिरई तथा तारानाथ आचार्यलाई कहिले बिर्सिनुहुन्न। गीत सङ्गीतमा निरन्तर अघि बढ्ने क्रममा लोक गायक पूर्ण परियारसँग वैवाहिक जीवनमा बाँधिन पुग्नुभयो। आफ्ना श्रीमान पूर्ण परियारसँगको सहयात्राले उहाँको साङ्गीतिक जीवन थप सहज बन्दै गएको उहाँ बताउनुहुन्छ। उहाँले धेरै लोक दोहोरी प्रतियोगिताहरूमा पनि भाग लिएर पुरस्कृत हुँदै आउनुभएको छ। त्यसै गरी पछिल्लो समय विभिन्न लाइभ दोहोरीहरूमा उहाँको माग बढ्दो क्रममा छ। उहाँको रेकर्डिङ भएका गीतहरूमध्ये अब त जाने बेला भयो र माइती घर चर्चामा छन्। अत्यन्तै मिजासिली, हँसिली र अनुशासित गायिका सीता परियारलाई हामी जुनकिरी परिवार शुभकामना व्यक्त गर्दछौँ। सीता परियार दिदी र रेशम निर्दोष ताईलाई यो जुनकिरीको आँगनमा हामी स्वागत गर्दछौँ। सीता परियार दिदीलाई साथ दिँदै हुनुहुन्छ बिन्दु बिसी आन्टी, मेरो प्यारी माइजू सुनिता लोहानी र अत्यन्तै मिठो स्वर भएकी गायिका सन्जिता चेपाङ दिदी। रेशम निर्दोष ताईलाई साथ दिँदै हुनुहुन्छ गोविन्द अनेक दाई, मनोज बिका दाई र विराज गन्धर्व। लौ त दर्शकबिन आजको प्रस्तुतितर्फ लाग। सँगै डुलिम सँगै गीत गाइयो, पहिला पहिला सँगै डुलिम सँगै गीत गाइयो, धेरै पछि छुट्टी आइयो भेट हुन पाइयो। सर उल्लो डाँडा लेखानी पल्लो डाँडा छानी बेला सुर्तिनी के सम्झना दिउँ, उल्लो डाँडा लेखानी पल्लो डाँडा सोल्टिनी के सम्झना उल्लो डाँडा लेखानी पल्लो डाँडा भ्यू जानी बेला सोल्टिनी के सम्झना ए जानी बेला सोल्टिनी के सम्झना भेटमा भाइ पनि मनको तिर्खा मेटिम
दुल्दा सुत्दा उड्दा तिम्रै लाउँथ्यो झलको ओल्लो डाँडा लेखानी पल्लो डाँडा भ्यो जाने बेला सोल्टिनी के सम्झना दियो ओल्लो डाँडा लेखानी पल्लो डाँडा भ्यो जाने बेला सोल्टिनी के सम्झना दियो ओल्लो डाँडा लेखानी जापन गसे बिर्से हाल्छौ यता ठिक्का पार्ने सबलाई मर्न किन त्यस्तो बोल्छौ सानो पर्छ सबलाई मर्न बिर्स्या भए किन आउँथे फुल बुट्टा भर्न पाइरहन्थ्यो यति दुःख पाइन तिम्रो घरको बाटो हेर्दा दुःखै देख्न पाइन ओल्लो डाँडाले खानी पल्लो डाँडा भ्यो जाने बेला सोल्टिनी के सम्झना दियो ओल्लो डाँडाले खानी पल्लो डाँडा भ्यो जाने बेला सोल्टिनी के सम्झना
मोटी हुँदै गइछौ पहिला थियौ लुरी लुरी मोटी हुँदै गइछौ गुन्यो चोली लाउँदा लाउँदै साडी लाउने भइछौ पल्लो डाँडाले खानी पल्लो डाँडा जानी बेला सोल्टिने के सम्झना पल्लो डाँडाले खानी पल्लो डाँडा जानी बेला सोल्टिने के सम्झना पल्लो डाँडाले खानी पल्लो डाँडा जानी बेला सोल्टिने के सम्झना जानी बेला सोल्टिने के सम्झना जापानतिर सरिसके क्यारी यता सरौ मन परे कि तिमी थियौ तिमी पनि हराउ पल्लो डाँडाले खानी पल्लो डाँडा जानी बेला सोल्टिने के सम्झना पल्लो डाँडाले खानी पल्लो डाँडा जानी बेला सोल्टिने पल्लो डाँडाले खानी पल्लो डाँडा जानी बेला सोल्टिने के सम्झना लहे जानी बेला सोल्टिने के सम्झना जापान तिर राम्री देख्दा गाउँकी डल्ली भुल्यो अझै पनि मन मुटु खोल्न मन छ मलाई अझै पनि मन मुटु खोल्न गाउँकी डल्ली भुल्या भए किन आउँथे बोल्न पल्लो डाँडाले खानी पल्लो डाँडा जानी बेला सोल्टिने सम्झना पल्लो डाँडाले खानी पल्लो डाँडा पल्लो डाँडा खानी पल्लो डाँडा जानी बेला सोल्टिने के सम्झना अझै जानी बेला सोल्टिने के सम्झना आइफोन चिनो ल्याउँछु भन्थ्यौ ल्याइदियौ कि नै त सारा
ल्याइदिएको छु तिम्रो लागि मस्तै, धेरै चिनो ल्याइदिएको छु तिम्रो लागि मस्तै, अझै भन्दा चस्मा सानो मेरो जस्तै जस्तै फोन पनि ल्याइदिएको छु सेकेन्ड ह्यान्डमा किनी सारा डाँडा लेखानी पल्लो डाँडा बिउ जानी बेला सोटिनी के सम्झना डाँडा लेखानी पल्लो डाँडा बिउ जानी बेला सोटिनी के सम्झना डाँडा लेखानी पल्लो डाँडा बिउ जानी बेला सोटिनी के सम्झना हे मेरो ढङ्ग पुग्छ कि नाइ कतिन्जेल टिक्छ, मेरो ढङ्ग पुग्छ कि नाइ कतिन्जेल टिक्छ, सम्झिएर ल्याइदिएको चिज जस्तो भानी ठिक छ आफ्नै हुन्छ कस्तो चिनिदिएको, आफ्नो मान्छे आफ्नै हुन्छ कस्तो चिनिदिएको, नानानेर मनसँग ली आफै किनिदिएको पल्लो डाँडा लेखानी पल्लो डाँडा भ्यू जानी बेला सोटिनी पल्लो डाँडा लेखानी के भन्नु पऱ्यो रेशम बुझिन मैले त नान भनेको खाने रोटी मान भनेको पैसो ए बुझे त्यसपछि सेकेन्ड ह्यान्डमा आइफोन किनेको कति दुःख गरी किन्यौ मेरा लागि चिनो, कति दुःख गरी किन्यौ मेरा लागि चिनो, मैले पनि पर्छ होला तिमीलाई केही दिनु पल्लो डाँडा लेखानी पल्लो डाँडा बिउ
नबिर्सनु यी सम्झनाहरू, कहिल्यै पनि नबिर्सनु यी सम्झनाहरू, तिम्रो माया भए पुग्छ के दिन छेउराहरू। पल्लो डाँडाले खानी पल्लो डाँडा भ्यो, जानी बेला सम्झनी के सम्झना। पल्लो डाँडाले खानी पल्लो डाँडा भ्यो, जानी बेला सम्झनी के सम्झना। पल्लो डाँडाले खानी पल्लो डाँडा भ्यो, जानी बेला सम्झनी के सम्झना। हे जाने बेला किन्द्या थ्याउनी ओढ्दै हिँड्छु चुन्नी, जाने बेला किन्द्या थ्याउनी ओढ्दै हिँड्छु चुन्नी, एउटा स्वेटर बुन्देकी छु कस्तो हुन्छ कुन्नी। बल्लाङमा घाम भो, तिमीले स्वेटर भन्दा भन्दै बल्लाङमा घाम भो, अझै छुट्टी एक हप्ता छ कतै घुम्न जाउँलो। डाँडाले खानी पल्लो डाँडा भ्यो, जानी बेला सोल्टिनी के सम्झना। पल्लो डाँडाले खानी पल्लो डाँडा भ्यो, जानी बेला सोल्टिनी के सम्झना। पल्लो डाँडाले खानी पल्लो डाँडा भ्यो, जानी बेला सोल्टिनी के सम्झना। ओए जानी बेला सोल्टिनी के सम्झना। लगेछ खोला मैले सानो छुन्ना, तिमीले आफै लगेछ खोला मैले सानो छुन्ना, 20,000 को लेङ्गा ल्याछु त्यही लगाउले खाने।
मौका एकै हुँदैन फिर नगर छेउमै हुन्छु मौका टोकियोमा किनिदिएको जुत्ता पनि छ पल्लो डाँडा लेखानी पल्लो डाँडा बिउ जानी बेला सोल्टिनी के सम्झना पल्लो डाँडा लेखानी पल्लो डाँडा बिउ जानी बेला सोल्टिनी के सम्झना लहे जानी बेला सोल्टिनी के सम्झना जुत्ता लाउँदाखेरि कस्ति हुम्ला बर मलाई पनि रर्छ त्यो जुत्ता त्यो लेङ्गा लगाएर होइन यो चस्मा घुम्न जान तिमीलाई रर्छ मलाई पनि रर्छ सेकेन्ड ह्यान्डको आइफोनबाट सेल्फी खिच्नु पर्छ चाहियो घुन्ना किन चाहियो टिन्टी मिन्टी किन चाहियो घुन्ना मुक्तिनाथमा खुस सिन्दुर हालिदिउँला I'm not afraid.
हे सिन्दूर हाले ढुक्का हुन्छ भोलिको दिन हेरे, सिन्दूर हाले ढुक्का हुन्छ भोलिको दिन हेरे, म गएको तिन महिनामा जापन औली के रे डाँडाले खानी पल्लो डाँडा दिउँ जानी बेला सोर्दिनी के सम्झना पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ जानी बेला सोर्दिनी के सम्झना पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ जानी बेला सोर्दिनी के सम्झना जानी बेला सोर्दिनी के सम्झना बेदर्तानी गर्ने समय पुग्दैन कि फेरि सानो फरक भाछ अहिले पहिला जस्तो छैन सानो फरक भाछ अहिले फोनै फोनमा कागज पत्र बनाइहाल्छु मैले पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ जानी बेला सोर्दिनी के सम्झना पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ बेला सोल्टिनी के सम्झना दिउँ पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ जानी बेला सोल्टिनी के सम्झना दिउँ आहे जानी बेला सोल्टिनी के सम्झना दिउँ सही छप गर्न तिमी चाहिन्छ अरु मिल्थ्यो तारा सरारा बाग्लो बजार पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ जापान जाने सोर्टीलाई के सम्झना दिउँ पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ जापान जाने सोर्टीलाई के सम्झना दिउँ पल्लो जानेले लगेपछि गएपछि जानी लैजानेले लगेपछि गएपछि जानी सिन्दूर भन्दा ठुलो प्रमाण के हुन्छ र पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ जानी बेला सोल्टिनी के सम्झना पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ जानी बेला सोल्टिनी के सम्झना पल्लो डाँडाले खानी पल्लो डाँडा दिउँ जानी बेला सोल्टिनी के सम्झना रहे जानी बेला सोल्टिनी के सम्झना जापन गसी अर्की ल्याए कसो गर्ने मैले
दाया बाया ध्यान घटाउनु पर्छ। यति भएपछि अब के अर्को बे गर्ने होइन। मैले पनि दाया बाया ध्यान घटाउनु पर्छ, तिमीले पनि अब चाँडै ज्यान घटाउनु पर्छ। पल्लो डाँडा देखानी पल्लो डाँडा भ्यू, जानी बेला सोल्टिनी के सम्झना भ्यू। पल्लो डाँडा लेखानी पल्लो डाँडा भ्यू, जानी बेला सोल्टिनी के सम्झना भ्यू। पल्लो डाँडा लेखानी पल्लो डाँडा भ्यू, जानी बेला सोल्टिनी के सम्झना भ्यू। लगे जानी बेला सोल्टिनी के सम्झना भ्यू। फोटो खिच्दा तिमी भन्दा राम्रै आउँछु के रे। मैले अन्त हेरे जे गरे नि गराउलीका, मैले अन्त हेरे बाँकी कुरा फोनमा गरम अहिले छुटम के रे। पल्लो डाँडा लेखानी पल्लो डाँडा भ्यू, जानी बेला सोल्टिनी के सम्झना भ्यू। पल्लो डाँडा लेखानी पल्लो डाँडा भ्यू, जानी बेला सोल्टिनी के सम्झना दियो। आहा, अत्यन्तै रमाइलो र मिठो दोहोरी गाइदिनु भयो ऋषभ ताई र सीता दिदी। एकदमै रमाइलो लाग्यो हामीलाई। र सीता दिदी, आज यो जुनकिरीको आँगनमा हजुरलाई रेशम दाईसँग गाउँदाखेरि कस्तो लागिरहेको छ? सर्वप्रथम त देश विदेशमा गीत सङ्गीतलाई, विशेष गरी पछिल्लो समयमा मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म सीता परियारको तर्फदेखि नमस्कार भन्न चाहन्छु। अत्यन्तै रमाइलो पनि लाग्यो र खुसी पनि लाग्यो, किनभने रेशम मामासँग अलि लामो समयपछि गाउने अवसर जुराइदिनु भयो। जुनकिरी रोधी घर परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, विशेष गरी बिबिदाई लगायत नानु सबैजनालाई एकमुष्ट रूपमा सम्मान पनि व्यक्त गर्न चाहन्छु। कथा विषयवस्तु कस्तो रह्यो, कस्तो हामीले राम्ररी गाउने कोसिस गरिरहेका थियौँ, हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। बोल्ने क्रममा तलमाथि भएको छ भने पनि माफी दिनुहोला, अरू कुरा चाहिँ मामाले भन्नुहुन्छ। धेरै धेरै धन्यवाद सीता दिदी र रेशम दाजु, हजुरलाई पनि कस्तो लागिरहेको छ? सर्वप्रथम त लामो समय पछाडि जुनकिरीको यो आगानीमा फेरि आएर गीत गाउन पाउँदा त्योभन्दा ठुलो कुरो मेरो लागि के हुनसक्छ। जुनकिरी लाइभ दोहोरी हेरेर बस्नुहुने, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पुनः एकचोटि मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। र सँगै हाम्रो जुनकिरी नानी र सँगै जुनकिरी परिवारप्रति उच्च सम्मान छ। यो गीत चाहिँ जुनकिरी लाइभ स्टुडियोका परिकल्पना कारण हुन्छ, आदरणीय आफैमा सर्जक सङ्गीतकार हामी सबैको एउटा प्रेरणाको स्रोत आदरणीय अग्रज आदरणीय दाई बिबी अनुराग दाईको शब्द सङ्गीतमा रहेको गीत मैले त्यसै गरी
बिन्दु बहिनीको आवाजमा यो बजारमा आएको गीत हो। यहाँहरूले यो ओरिजिनल गीत हेर्न सुन्न चाहनुहुन्छ भने बिबी अनुरागी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र यो गीत गाउने अवसर मिल्यो, विशेष गरी हामी एउटा पात्र मात्रै बनेको हो, वास्तवमा हामी सम्बन्धले मेरो प्यारो भान्जी हुनुहुन्छ सीता परियार सम्मान छ। जापान जाने सोल्टी र घरदेशमा बस्ने सोल्टिनीको बिचको यो कथा हो। त्यसमा हामी एउटा पात्र मात्रै रहेर बनेर गाउने एउटा जमर्को मात्रै प्रयास मात्रै गरेको हो। यहाँहरूलाई कस्तो लाग्छ? मलाई आशा छ यहाँहरूले हिजोको दिनहरूमा जति माया गर्नुभएको थियो अझ बढी धेरै माया गरिदिनु हुनेछ भन्ने आशा पनि लिएको छु। र सँगै यो जुनगिरी लाइभ स्टुडियोलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यो हामीले गाएको यो गीत चाहिँ मनपर्छ भने यहाँहरूले अझै जति सक्नुहुन्छ एक एक सेयर चाहिँ अवश्य गरिदिनु होला र राम्रो प्रतिक्रिया लेखिदिनु होला भन्ने पनि चाहन्छु। र पुनः फेरि जुनकेरी लाइभ स्टुडियोमा म बिचमा अलिकति कार्यव्यस्तताले गर्दा अलिकति आउने उपस्थित हुने एउटा अवसर जुरेको थिएन। र यो निम्त सँगसँगै मलाई जुनकेरी आफ्नै घर जस्तो लाग्छ मलाई, त्यो हुनाले नै यहाँ आएर गाउन पाउनु भनेको नै एउटा ठुलो कुरो हो। त्यसैले फेरि पनि जुनकेरी परिवारलाई हृदय सम्मान व्यक्त गर्दै र यो गर्मीमा पनि हामीलाई साथ दिनुभयो विशेष गरी बाध्य बाध्य पुऱ्याउनु हुने दाइहरूलाई हृदय सम्मान व्यक्त गर्दै भाका छोपेर साथ दिनुहुने र हेरेर सुनेर अझ ऊर्जा थपिदिनुहुने हाम्रो उपस्थित आमाहरू भाउजूहरू दिदीहरू बहिनीहरू सबै सबैलाई सम्मान पनि चाहन्छु। थ्याङ्क यू, धेरै धेरै धन्यवाद रेशम दाई। हाम्रो जुनकिरीको हरेक एपिसोडमा हजुरको स्वरबाट सुरुवात हुन्छ र आज पनि यो जुनकिरीको आँगनमा फेरि एकचोटि गाइदिनु न। धेरै धन्यवाद सर। यो जिङ्गल हो, यो जिङ्गल पनि हाम्रो चर्चित सङ्गीतकार गायक हामी सबैका अभिभावक आदरणीय बहुचर्चित सर्जक कालजयी सर्जक हुनुहुन्छ आदरणीय विवेक दाईले कल्पना गर्नुभएको गीत हो, जसमा प्रतिमा विश्वकर्म बहिनी र मेरो आवाजमा यो जिङ्गल रेकर्ड भएको थियो। र अहिले जुनकिरीबाट आउने बहिनीले भने जस्तै जति पनि एपिसोडहरू आउँछ त्यसमा बज्ने गर्छ, त्यो अझ धेरै त त्यो जिङ्गलमा मैले गाउन पाउने अवसर नै त्यो मेरो लागि जिन्दगीमा सबभन्दा ठुलो कुरो हो, मैले त्यसै दिएको छु। हो हजुरको स्वरको त के बयान गरेर दाइ, यति मिठो छ यति मिठो छ। हजुरको स्वरको पनि ठुलो फ्यान हो म। हाम्रो ठुली मम्मीले पनि त्यहाँ म पनि भनेर चिच्याइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दाइ। दर्शकबिन, आजको दोहोरी हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनु होला र आजको कार्यक्रमलाई हामी टुङ्गाउन चाहन्छौँ। हस्त नमस्ते।